लाइन में बसेको राख्नु मन्त्रीज्यू लगायतको प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथि लगायतको टोली यतिखेर वृक्षारोपण स्थलमा प्रवेश गरिसकेको जानकारी मैले गराउन चाहे। प्रमुखज्यू सुरक्षा निकायका प्रमुखज्यूहरू लगायतको उपस्थिति यतिखेर वृक्षारोपण स्थलमा यो कार्यक्रमको औपचारिक सञ्चालनको लागि यस सामुदायिक वनकी सचिव ममताजीलाई अबको समय प्रदान गर्न चाहन्छु। ममताजीलाई अबको समय प्रदान गर्दै म अहिलेको लागि बिदा हुन्छु। सामुदायिक वनको बृहत वृक्षारोपण कार्यक्रममा उद्योग वन तथा वातावरण मन्त्रालय डिभिजन वन कार्यालय र कोठीदेवी सामुदायिक वनको संयुक्त आयोजनामा आज मिति 2078 असार 14 गते आजकै दिन उपस्थित भएको देख्न पाउँदा हामी एकदम हर्षित छौँ र हर्षित सँगसँगै हामी खुसी र एकदमै खुसी पनि रहेका छौँ। आजको यस कार्यक्रमलाई धेरै लम्ब्याउन चाहदिनँ। हामी सम्पूर्ण गाउँवासी उपभोक्ताहरू सम्पूर्ण संस्थाबाट यस कोठीदेवी सामुदायिक
गइरहेकी छु। औपचारिक कार्यक्रममा सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो बीचमा पाल्नु भएको धेरै दिनदेखि हामीलाई साथ दिँदै आउनु भएको हाम्रो उद्योग वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र केसीज्यूलाई म सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो आजको यस वृक्षारोपण समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेशको माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो उद्योग वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री कल्पना पाण्डेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो समितिका सम्पूर्ण पदाधिकारी दिदीबहिनीहरूले माला र फुलगुच्छ सहित उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन गइरहेकी छु। हाम्रो आजको यस कार्यक्रमलाई हामी धेरै लामो समय नदिने भनेका छौँ, जस कारणले गर्दाखेरि हामी सरसर्ती सम्पूर्णलाई आसन ग्रहण गराएर औपचारिक कार्यक्रमलाई र अतिथिको आसन ग्रहण कार्यलाई म अगाडि बढाउन गइरहेकी छु। र त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो पूर्वाधार विकास मन्त्री माननीय सन्तोष पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय विजय बहादुर यादवज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसैगरी अतिथिकै आसन ग्रहणको क्रममा पूर्व उद्योग पर्यटन वन तथा वातावरण माननीय मन्त्री लीला गिरिज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई म सरसर्ती अगाडि बढाइरहेकी छु। धन्यवाद। दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैमा मेरो तर्फबाट र मेरो मन्त्रालयको तर्फबाट स्वीकार्नु होला। न्यानो न्यानो अभिवादन, स्वागत छ, नमस्कार छ बिहानी। आज हामी तेस्रो वृक्षारोपण मूल समारोहमा उपस्थित भइरहँदा आज हामीले 2076 साल असार 14मा वृक्षारोपण दिवस मनाउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले
प्रमुखज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। जरगाहा प्रमुखज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। जितेन्द्र सिंह खड्गा सहायक वन अधिकृत सुनौल सब डिभिजन। खबर पूर्ण बहादुर चौधरीज्यू कहाँ हुनुहुन्छ? सम्पूर्ण बिरुवाहरू हामी संरक्षण गर्छौँ हुर्काउँछौँ भन्ने सामूहिक प्रतिबद्धता व्यक्त गर्नको लागि अगाडि मञ्चमा आमन्त्रण गर्दछु। यहाँ के लेखिएको छ? यस कोटेदेवी सामुदायिक वनमा आज रोपण गरिने 29 हेक्टर वृक्षारोपण क्षेत्रका सम्पूर्ण बिरुवाहरू पूर्ण रूपमा संरक्षण गरी 100% बिरुवा बचाउन हुर्काउन बढाउनको लागि हामी प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने कागज दुईजनाले कमिटमेन्ट गर्नुभएको छ। उहाँहरू अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। यस सभाका सभाध्यक्षज्यू, माननीय मुख्यमन्त्रीज्यू, वनमन्त्रीज्यू उपस्थित यस यहाँ विशिष्ट अतिथिज्यूहरू, म आज यो गरेको कार्यक्रममा यस वृक्षारोपण क्षेत्रलाई सफल बनाउन र हरियाली बनाउन चाहिँ म यहाँ समक्ष चाहिँ प्रतिबद्धता व्यक्त गर्छु र म यहाँ हुन्जेलसम्म यो क्षेत्रलाई हराभरा बनाउन कटिबद्ध हुनेछु भने यहाँसम्म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र योसँगै प्रमुख अतिथि लगायत सम्पूर्णलाई यो जानकारी पनि गराउन चाहन्छु। यो कार्यक्रम हामीले गरेको यसको चाहिँ 5 वर्षको योजना हामीले राखेका छौँ र यसपछि पनि निरन्तर आगामी 5 वर्षसम्म चाहिँ यसको नियमित स्याहार सम्भार गोडमेल पुनरोपण लगायत चाहिँ हेरालु समेतको व्यवस्था राखेका छौँ र यसले चाहिँ पक्कै पनि त्यो वृक्षारोपण क्षेत्रले चाहिँ एउटा सुनिश्चित गरेर भोलि हरियो बनाउँछ भने त्यसमा चाहिँ म पूर्ण विश्वास छु। हस्त धन्यवाद। कोटेदेवी सामुदायिक वनको अध्यक्ष हजुरहरूलाई फेरि यो कोटेदेवी सामुदायिक वनमा निमन्त्रणा गरेर यो दुःख दिएर समस्या पुर्याएकोमा मैले क्षमा चाहन्छु। प्रत्यक्ष फिल्डमा काम गर्दाखेरि भएको दुःख हो यो र मैले बाल्यकालमा पढ्दै गर्दा हरियो वन नेपालको धन भनेर मैले बाल्यकालमा पढेको थिएँ र विभिन्न चरणमा सङ्घर्ष गर्दै आउँदा यो हरियो वन वास्तवमा राम्रो हो। आखिर हामीले नै रोप्ने हो, हामीले नै हुर्काउने हो अनि हामीले नै गोबर गर्ने हो। यही नै रहेछ प्रकृतिको नियम पनि। त्यसकारण अब यो 29 हेक्टर जमिनमा 29 हेक्टर जमिनमा भएको वृक्षारोपण जुन छ त्यसलाई हुर्काउनु हाम्रो कार्यसमिति टिम छन्, हामी उपभोक्ता छन् 700 घरधुरी अनि हामी 14 जना कार्यसमितिका छन् हाम्रो टिमले र अनि हामीलाई मूलतः मुख्य गरी सहयोग गर्ने प्रयुक्तिकारी महाविद्यालयले फुल सहयोग गर्छ र हामीले यसलाई वृक्षारोपण पुनः अब आउने 2 वर्षमा यसको प्रतिफल देख्न आउनुहुनेछ। हजुरहरू सबै भन्ने प्रतिज्ञा गर्छु। त्यहाँसम्म नै मेरो यो प्रतिज्ञा हो र यही भन्दै सम्पूर्ण महानुभावहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई यो राष्ट्रिय वृक्षारोपण दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैलाई प्रदेश सरकारका तर्फबाट यो अभियानमा जुट्नका लागि आउनुभएकाहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र वास्तवमा वृक्षारोपण मानव जीवनका लागि एउटा अपरिहार्य विषय जस्तै हो, किनकि जीवनदायी वायुका रूपमा रहेको अक्सिजनको स्रोतका रूपमा बोट बिरुवाहरूलाई लिने गरिन्छ। जति हामी हरियाली निर्माण गर्छौँ त्यति नै हामी स्वच्छ जीवन वायु प्राप्त गर्न सक्छौँ। त्यति बेला कोभिड-19 को महामारीका बेला स्वाभाविक रूपमा अक्सिजनको अभावमा मान्छेहरू छटपटाउनु पर्यो र प्रकृतिले हामीलाई स्वाभाविक रूपमा जीवन बाँच्ने तरिका सिकाउने गर्छ। प्रकृतिका नियमहरूलाई हामीले नबिगार्ने हो भने प्रकृतिले हाम्रो जीवनको सुरक्षा पनि गर्छ।
त्यस अर्थमा इकोसिस्टमलाई सुरक्षित राख्नुपर्ने जिम्मेवारी मानव जातिको जिम्मेवारीको कुरा हो र त्यस मामिलामा नेपाल अग्रणी नै छ र त्यसलाई हामीले अझै ज्यादा स्थापित गर्नु जरुरी छ र हाम्रो वन क्षेत्रको संरक्षण गर्ने कुरा, हरियाली प्रवर्धन गर्ने कुरा त्यसको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा तपाईँ हामी सबै जानकार नै छौँ र स्वागत गर्ने क्रममा हाम्रो माननीय मन्त्रीज्यूले चर्चा गरिसक्नु भएको छ। जन्मदेखि मृत्युसम्मका हाम्रा संस्कारहरूमा वन जोडिन्छ। त्यस अर्थमा वनको संरक्षण गर्नु, त्यसको प्रवर्धन गर्नु, हाम्रो सभ्यताको संरक्षण र प्रवर्धन गर्नु जस्तै महत्त्वपूर्ण कुरा हो भन्ने कुरासँग हामी सबै परिचित छौँ र अहिले स्वाभाविक रूपमा हाम्रो वन क्षेत्र, वन पैदावारमा जुन प्रकारले काठजन्य पैदावार प्राप्त गर्ने कुराहरूमा कमी भइरहेका छ। अहिले नेपालमा झन्डै 50% वन क्षेत्र छ भनिन्छ, तर चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि हामीलाई चाहिने काठजन्य पैदावार विदेशबाट आयात गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ र हामीले हाम्रै वन क्षेत्रको दिगो व्यवस्थापनका माध्यमबाट विदेशबाट काठ आयात गर्नुपर्ने अवस्थालाई निकै छिटै अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा लुम्बिनी प्रदेश सरकार प्रतिबद्ध छ, किनकि हाम्रो प्रदेशको वन क्षेत्र राष्ट्रिय वन क्षेत्रकै महत्त्वपूर्ण क्षेत्र पर्छ। यसको संरक्षण गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको हो। त्यो दिशातर्फ हामी सबै अग्रसर रहनेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज यो सामुदायिक वन क्षेत्रभित्र तपाईँहरूले वृक्षारोपणको राष्ट्रिय रेकर्ड कायम गर्ने एउटा अठोट गर्नुभएको छ। अघि माननीय मन्त्रीज्यू घोषणा गर्दै हुन्थ्यो, हामी 20,000 बिरुवा एकै पटक रोप्छौँ भनेर भन्नुभएको छ। यो सजिलो कुरा चाहिँ होइन। हामी जति छौँ त्यति व्यक्तिहरूले 20,000 बिरुवा रोप्नका लागि हरेकले कम्तीमा 10वटा बिरुवा रोप्नुपर्छ होला जस्तो लाग्छ। अझ त्योभन्दा धेरै रोप्नुपर्ने अवस्था देख्छु म चाहिँ। त्यस अर्थमा अब समय धेरै घटिसकेको छ, धेरै बिरुवा रोप्नुपर्ने छ, किनकि तपाईँहरूको राष्ट्रिय जुन रेकर्ड छ त्यसलाई तोडेर आफ्नो नाममा कायम गर्ने खालको अठोट छ। रेकर्ड भने चाहिँ हामीले यति रोप्यौँ भनेर हुनेवाला छैन, गणना गर्नुपर्छ। गणना गर्दाखेरि चाहिँ त्यो 20,000 देखिनु पर्यो। त्यस अर्थमा त्यो सजिलो कुरा होइन, तर तपाईँले अफोर्ड गर्नुभएको छ भने तपाईँले त्यो पुरा गरेर मात्रै यहाँ जानुहुनेछ। जो आयोजक साथीहरूले यो लक्ष्य राख्नु भएको छ, यो कार्यक्रममा सुनाउने लक्ष्य मात्रै होइन, गर्दाखेरि तपाईँले त्यो लक्ष्य पुरा गरेर हुनुपर्छ। लक्ष्यभन्दा माथि रहनुभयो भने तपाईँहरू थप बधाईको पात्र बन्नुहुन्छ। त्यस अर्थमा तपाईँहरूले आजका दिन रेकर्ड कायम गर्ने भन्ने कुराको अठोट गर्नुभएको छ भने रेकर्ड कायम गरेर मात्रै तपाईँहरू घर जानुहुनेछ। किनकि तपाईँहरूको अठोट कुरा त्यति बेला हुन्छ जति बेला तपाईँहरूले आफूले तय गरेको रेकर्ड पुरा गर्नुहुनेछ। रेकर्ड पुरा नगरिकन चाहिँ नजाने सङ्कल्प आयोजक साथीहरूको पहिलो कर्तव्य हो भन्ने मलाई लाग्छ। बरु आज चाहिँ तपाईँहरू खाना अलिक ढिलो खानुहोस्, तर चाहिँ आफ्नो लक्ष्य पुरा गर्ने अठोट गर्नुहोस्। किनकि तपाईँहरूले जब सङ्कल्प गरिसक्नु भएको छ भने त्यो सङ्कल्प पुरा गर्ने कर्तव्य तपाईँहरूको हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ हाम्रो मन्त्रालयका तर्फबाट एउटा प्रतिज्ञा पत्रमा तपाईँहरूलाई प्रतिबद्धता जारी गर्न अनुरोध गरियो, तपाईँहरूले गर्नुभएको छ। खास गरी डिभिजन कार्यालयको प्रमुख र त्यसपछि सामुदायिक वनको प्रमुख यहाँ उपस्थित भएर चाहिँ हामी यसलाई पूर्ण रूपमा संरक्षण गर्छौँ भन्ने कुरा गर्नुभएको छ। र म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि एउटा समय चुनौतीपूर्ण समय रहन्छ। बर्खाको चाहिँ झारहरू छिटो उम्रन्छ र मलाई लाग्छ भर्खर बर्खा सुरु भएको छ, झार उम्रने समय सकिएको छैन। अहिले तपाईँहरूले खनेका खाल्डाहरूमा 10 दिन 15 दिन पछाडि झार उम्रेर फेरि त्यसलाई छोप्ने खतरा भइहाल्छ। 1 महिना पछाडि त झारले बिरुवालाई जित्ने सम्भावना ज्यादा हुन्छ, किनकि हामीले रोपेको बिरुवा हुर्कने समयभन्दा झार हुर्कने समय चाहिँ तीव्र हुन्छ। त्यस अर्थमा तपाईँहरूले निश्चित समय पछाडि झार उखेल्ने खालको प्लान आज जसरी बनाउनु भएको छ त्यसै गरी बनाउनु भएन भने झारले बिरुवा खाइदिन्छ। त्यस अर्थमा तपाईँहरूले जुन हुर्काउने खालको सङ्कल्प गर्नुभएको छ, मलाई लाग्छ साउन भदौको कुनै दिनलाई तपाईँहरूले बिरुवाका छेउमा हुर्किएका
घाँसहरू झारहरू खेल्ने अभियानका रूपमा यस्तै कार्यक्रम राख्नु भएन भने 100% बिरुवा हुर्काउने तपाईँहरूको जिम्मेवारी पुरा हुँदैन। त्यो अभियान तपाईँहरूले 1-1.5 महिना पछाडि राख्नुहुनेछ। जहाँ बिरुवा मरेका छन् त्यहाँ अर्को बिरुवा प्लान्टेसन गर्नुहुनेछ र जहाँ झार उम्रेको छ सबै झार हटाउने खालको काम गर्नुभयो भने मलाई लाग्छ कम्तीमा तपाईँहरूले चाहिँ 70% भन्दा माथिको चाहिँ बिरुवा हुर्काउने कुरामा सफलता हासिल गर्नुहुनेछ। त्यति गर्नुभयो भने, त्यति गर्नु भएन भने त हरेक वर्ष वृक्षारोपण गर्ने फलोको रूपमा तपाईँहरूको फलो परिचित हुनेछ। त्यो विडम्बना तपाईँहरूले देखाउनु हुने छैन भन्ने खालको कुरामा तपाईँहरूका बिचमा गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। खास गरी यो भव्य समारोहको आयोजनाका लागि माननीय मन्त्रीज्यू, सचिवज्यू जसले यो पहल पनि लिनुभयो र खास गरी सामुदायिक वन र यहाँको वन डिभिजन जसले यो ठाउँ चयन गर्नका लागि अग्रसरता लिनुभयो। तपाईँहरू सबैलाई प्रदेश सरकारका तर्फबाट धन्यवाद भन्न चाहन्छु। र अब हाम्रो चुनौती आजबाट सुरु भएको छ। हामीले कार्य खत्य गरेको नठान्नु होला। यो चुनौतीपूर्ण यात्राको सुरुवात हो भन्ने अर्थमा आजको दिनलाई लिनुहुनेछ। त्यही आधारमा हामी अगाडि बढ्नेछौँ। त्यस अर्थमा म त्यति बेला धेरै कुराहरू तपाईँहरूका बिचमा नभनिकन चाहिँ यो अभियानमा जुट्नका लागि सबैलाई अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबैले र म त भन्छु पत्रकार साथीहरूको जिम्मेवारी चाहिँ अब स्वाभाविक रूपमा चाहिँ रिपोर्टिङ गर्ने हो। तर आजको जिम्मेवारी रिपोर्टिङ गर्ने हो भने तपाईँहरूको जिम्मेवारी चाहिँ वृक्षारोपणै हो। तपाईँलाई भन्नुको अर्थ यहाँ जो आउनुभएको छ सबैको जिम्मेवारी वृक्षारोपण हो भन्ने अर्थमा मैले पत्रकारहरूलाई बिम्बका रूपमा प्रयोग गरेँ हौँ। त्यस अर्थमा सबैले लिनुहुनेछ भन्ने कुरा अनुरोध गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन। मन्त्री शङ्कर पोखरेलज्यूलाई अब हाम्रो प्लट नम्बर 5 मा सारिक भई औपचारिक रूपमा फुलको बिरुवा रोपेर कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण हाम्रो सहभागी हाम्रो प्रिय मित्रहरूलाई पनि वृक्षारोपणतर्फ अब सारिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लट नम्बर 1 ईश्वरी प्रसाद पौडेलज्यू उहाँको प्लटमा सुरु भइसकेको छ। प्लट नम्बर 1 को मान्छे यस राष्ट्रिय वन दिवसको उपलक्ष्यमा हामीले चाहिँ समारोह चाहिँ मनाउँदैछौँ। यो कोटी देवी सामुदायिक वनमा 30 हेक्टेयर हामीले चाहिँ प्लान्टेसनको आज चाहिँ शुभारम्भ गरेका छौँ। यो शुभारम्भको चाहिँ प्रमुख अतिथि यस प्रदेशका मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यूबाट चाहिँ शुभारम्भ चाहिँ गरेका छौँ। र यो कार्यक्रम खास गरी नेपाल विद्युत प्राधिकरण बर्दघाट सर्दीको क्षतिपूर्ति बापतको आयोजनाबाट चाहिँ यो कार्यक्रम लगभग 60 लाख रुपियाँ लगानी गरेर यो कार्यक्रम चाहिँ गरेका छौँ। देशमा समूह स्थानीय समूहहरू यहाँका अब प्रहरी साथीहरू वन कार्यालय समेत मिलेर चाहिँ यो वृक्षारोपण चाहिँ गरेका छौँ। र यो वृक्षारोपणलाई हामी सुनिश्चित गर्नको लागि हरेक ठाउँमा यो मेसबार प्रयोग गरेर चाहिँ यसो प्लान्टेसन गरेका छौँ भने यसले चाहिँ हामीले आउने आगामी 5 वर्षसम्मको लागि यहाँ चाहिँ अब हरेक वर्ष चाहिँ गरिने गोडमेलका कार्यक्रमहरू पुनर्रोपणका कार्यक्रमहरू स्याहार सम्भारका कार्यहरूको लागि चाहिँ हामीले त्यसको चाहिँ प्लान चाहिँ यसो चाहिँ गरेका छौँ। र यही प्लटहरूले चाहिँ स्पेसल चाहिँ संरक्षण गर्नको लागि यहाँ चाहिँ यही प्लटको लागि मात्रै चाहिँ पनि हामीले अब आउने चाहिँ यो श्रावणदेखि हामीले एउटा हेरालु पनि यहाँ चाहिँ राखेर यसको चाहिँ संरक्षण गर्छौँ। र यसको चाहिँ संरक्षण चाहिँ आगामी 5 वर्षमा चाहिँ वन कार्यालयको दायित्वभित्र राखेर चाहिँ यसको स्याहार सम्भार गर्छौँ। र यो जिल्लामा चाहिँ यो हामीलाई यो राष्ट्रिय वृक्षारोपण दिवसले चाहिँ अभियानकै रूपमा लागेका छौँ। र आज हामी यहाँ चाहिँ जुन हेरेका छौँ त्यसै गरी चाहिँ यो जिल्लामा पनि अन्यत्र पनि 2 ठाउँमा एउटा चाहिँ मधु सामुदायिक वन र अर्को चाहिँ हडियामाई सामुदायिक वनमा पनि यही किसिमले हामीले वृक्षारोपण गरेका छौँ। त्यसले त्यो वृक्षारोपणले चाहिँ जस्ट वृक्षारोपण नभए पनि एउटा स्थानीय चाहिँ उपभोक्ताहरूले पनि समेटेर यसको चाहिँ एउटा संरक्षणको पाटोले पनि राखेर व्यवस्थापन गर्ने हिसाबले चाहिँ एउटा चाहिँ नौलो एउटा हिसाबले पनि वृक्षारोपण कार्यक्रम हामी चाहिँ लगेका छौँ। र पक्कै पनि हामी आश्वासनवादी छौँ आउने दिनमा चाहिँ यो अभियानले एउटा चाहिँ राष्ट्रिय स्तरमा एउटा चाहिँ मेसेज पुग्छ, एउटा सन्देश जानेछ। र यो नवलपरासीमा पनि यो हराभरा पार्नेको अभियानले चाहिँ यसले एउटा चाहिँ सफल एउटा चाहिँ राम्रो सन्देश दिन्छ भन्ने त्यसमा चाहिँ म चाहिँ विश्वास छु। संख्या आफ्नो स्वयंसेवकलाई परिचालन गर्ने भित्र ठुलो टार्गेट राखेर अगाडि बढिरहेका छौँ। वृक्षारोपण दिवस आज तेस्रो हो। आज यो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2076 सालमा कोटेश्वरमा वृक्षारोपण गरेर जुन शुभारम्भ गर्नुभयो त्यो लुम्बिनी प्रदेश सरकारले पनि यो वृक्षारोपणलाई पनि पहिलो प्राथमिकतामा राखेर पहिला सानो प्लटमा बिरुवा रोप्ने गरेका थियौँ भने अहिले हामी बृहत वृक्षारोपण गर्नलाई यो कोटे देवी सामुदायिक वनलाई वनको अध्यक्षसँग र समुदायसँग कोर्डिनेसन गरेर हामीले लुम्बिनी उद्योग वन वातावरण मन्त्रालयले जुन यो प्लट रोज्यो, किनकि हामीले वृक्षारोपण गर्नुपर्छ। मैले यसभन्दा पहिला पनि भनेको थिएँ, जब हामी जन्मिन्छौँ जन्मेदेखि मृत्युवरणसम्मलाई हामीलाई रुखको आवश्यकता पर्ने, किनकि यो दाउराले
बच्चालाई सेक्नदेखि लिएर मरेको मान्छेहरू पनि जलाइरहनुलाई आवश्यकता भएको कारणले र जल जलाशय पनि यो बिरुवाको कारणले उत्पन्न हुने कारणले र हामीले नेपालकै पहिलो रेकर्ड अहिलेसम्म हामीले त्यस्तो सुनिरहेका छैनौँ। यो नेपालमा 1 घन्टाभित्रमा 20,000 बिरुवा रोपेको नसुनेको अवस्थामा लुम्बिनी प्रदेश सरकार विशेष गरी हाम्रो उद्योग वन वातावरण मन्त्रालयले नेपालकै रेकर्ड कायम गर्नको लागि यो हामीले वृक्षारोपण समारोह मूल समारोह यो कोटैदेवी सामुदायिक वनलाई चुनेका छौँ। यो संरक्षण गर्न कोटैदेवी सामुदायिक वन र हाम्रो नवलपरासी डिभिजन कार्यालय वनले संरक्षण गर्ने भन्ने पनि यहाँहरूले प्रतिबद्धता जनाएको कुरा यो हजुर समक्ष पनि राख्न चाहन्छु। यो बिरुवा रोपण गर्नुपर्छ। अक्सिजन हामीलाई प्रति व्यक्ति अक्सिजन पनि चाहिने, यो बिरुवाले नै गर्दा हराभरा हुने, सबैतिर जङ्गल हरियाली हुने कारणले पनि हामीले रुख रोप्यौँ भने हामीले लुम्बिनी प्रदेशको आम्दानीको स्रोत पनि हुने कारणले ठुला ठुला रुखहरूलाई रुख बनाउने, साना बिरुवाहरूलाई रोपेर खाली जमिनलाई पनि त्यसलाई हराभरा बनाउने उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेट विनियोजन गरे अनुसार हामीले यो कार्यक्रम तय गरेको आज संरक्षणको काम पनि गर्छ। र यस्तो सामुदायिक वन हामीले किन रोजेको त भन्दा सामुदायिक वनले उहाँले नितान्त आफ्नो वन जोगाउँ हरियाली बनाऊ भन्ने मूल नाराका साथ हामीले यहाँहरूलाई नै वनलाई पनि संरक्षण गर्न दिने, सामुदायिक वनलाई पनि संरक्षण गर्न दिने र हाम्रो यो वन डिभिजन त हाम्रै आफ्नै मातहतको कार्यालय परेको हुनाले वन कार्यालयले पनि संरक्षण गरेको कुरा यहाँहरूलाई जनाउँछु। संरक्षण पनि हाम्रो दायित्व हो। त्यसै गरी 5 नम्बर प्लटमा 512वटा बिरुवाहरू रोपण भएको छ भने 13 नम्बर प्लटमा 500 जानकारी यतिखेर प्राप्त भएको छ। तपाईँहरू सबैलाई सक्रिय रूपमा वृक्षारोपण कार्यमा तालीले बिदाई गरिदिनका लागि अनुरोध गर्दै हामीहरू सबै आफ्नो ठाउँमा वृक्षारोपण कार्यमा सक्रिय रूपमा सरिक भइदिनका लागि अनुरोध गर्छु। सम्पूर्ण साथीहरूलाई कम्तीमा 20वटा बिरुवा रोपण गर्ने कार्यमा सक्रिय रूपमा लागिदिनका लागि विनम्र अनुरोध गर्दछु। र प्लट सकाएका साथीहरूले अर्को प्लट जुन प्लट बाँकी छ त्यो प्लटमा मुभ भइदिनका लागि अनुरोध गर्न चाहन्छु। काम बाँकी रहेको प्लटमा तपाईँहरू प्रवेश गरिदिनु होला। र यहाँ आउनुभएको हाम्रो रामग्राम 12बाट आउनुभएको हाम्रो सम्पूर्ण उपभोक्ता साथीहरूलाई रम्भा कोहारज्यूको नेतृत्वमा म सम्पूर्ण रामग्राम 12का उपभोक्ता साथीहरूलाई प्लटमा लगेर वृक्षारोपण गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामग्राम 12बाट आउनुभएका सम्पूर्ण उपभोक्ता साथीहरूलाई कुनै पनि प्लटमा गएर वृक्षारोपण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै वृक्षारोपणको क्रममा आकस्मिक दुर्घटना अथवा चोटपटक लागिहालेमा हाम्रो मञ्चमा सम्पर्क गर्नुहुनेछ भन्दै हाम्रो बिचमा पाल्नु भएको छ आधारभूत स्वास्थ्य सेवा केन्द्र सुनौर नगरपालिका 11 जरगाहबाट सुमित्रा दर्जीज्यूले यहाँ प्राथमिक उपचारको लागि आफ्नो सेवा सुविधाहरू लिएर आउनु भएको छ। आकस्मिक दुर्घटना चोटपटक लागिहालेमा कृपया हाम्रो मञ्चमा सम्पर्क गर्नुहोला। 6 नम्बरको 525 के 4 बच्चा राख्ने दिके चाहिँ मार्न कोदाले लेन बाबु ठीक हो पानी हाल्दा त मोर्छ के मार्न त भएन नि यहाँ लगाएको चाहिँ चेक गरेर माटो हाल्दै यहाँ एउटा रह्यो हो त्यतै लगाउन न त्यो पानी नभए ठाउँमा हो यसले कोर्नु खाल्नु पर्ने हो एउटा लगाइदिनु गइरे सर त्यसमा यहाँ एउटा खाल्टो बाँकी छ है आउनलाई अनि 39,000 बिरुवा रोप्ने लक्ष्य हो 29 हेक्टरमा र त्यसको अघि लाई 60 लाख सम्पूर्ण कति हाम्रो चाहिँ बजेट हो 60 बजेट तारबार तारको अनि वृक्षहरू सबै कार्यक्रम यसमा डिभिजन वन कार्यालय अनि वन मन्त्रालय यिनीहरूको सहयोगमा अनि हाम्रो कोटाइदेवी सामुदायिक कार्यक्रमको एक्टिभ देखेर हामीलाई दिनुभएको हो। यसलाई उहाँहरू प्रतिनिधिले सराहनीय गर्छ र भोलि मेरो अपेक्षा यसलाई संरक्षण गर्दै गोडमेल गर्दै गर्नलाई थोरै चौकीदार हुन्छ यो वन सहयोग गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। अनि हाम्रो आज 20,000 बिरुवा रोपिन्छ भने अरू
19,000 बिरुवा हामीले प्रहरी तालिम महाविद्यालयसित सहयोग मागेर समन्वय गरेर हामीले यसलाई हराएर बनाउँछौँ। यसमा मेरो व्यक्तिगतता पनि छ। म विगत लामो समयदेखि सामाजिक क्षेत्रमा काम गरेको पानी भयो कि यस्तो पानी उम्रन्छ यहाँ लिनुहोस् है। यहाँ लिन सक्छ पानी ठुलोमा ल ए बाबु यहाँ त ए खाल्टो छोड्यो यहाँ त्यहाँनिर एउटा छ अनि यतापट्टि एउटा बडा मिठो भयो है। 9 नम्बरमा 500, 6 नम्बरमा 525, 5 नम्बरमा 522, 2 नम्बरमा 1130।